नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ अध्यक्ष हुनुहुन्छ राप्रपा संयुक्तका। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीतिक घटनाक्रम र कतिपय अन्तर्राष्ट्रिय घटनासँग जोडेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। अब म विषयमा प्रवेश गरेँ है। यो कस्तो देखियो भने सरकार जो गरिरहेको छ, जुन ढङ्गले सरकार प्रस्तुत भएको छ, झन्डै 15 महिना नाग्यो यो सरकार गठबन्धन केपी ओलीको नेतृत्वमा 2/3 बहुमत प्राप्त छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै स्पष्ट बहुमत छ। स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्ममा नेपाल वाममय भएको यो पछिल्लो त्यस्तो छ, अर्थात् जनमत नै त्यस्तो छ, अर्थात् जनता कहीँ न कहीँ उनीहरूसँग आकर्षित भएको हिजोको परिणाम हो यो। तर त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसभित्र पनि अलिकति समस्या छ भन्ने यो घटनाक्रमले अनेकौं घटनाहरूले त्यस्तो देखाउँछ। प्रमुख प्रतिपक्ष मूलतः नेपाली काङ्ग्रेसको म कुरा गरिरहेको छु। प्रमुख प्रतिपक्ष त्यो प्रमुख प्रतिपक्ष जस्तो भूमिका पनि निर्वाह गर्न नसकेको जस्तो देखिन्छ। अनि तपाईहरु जो साना पार्टी, मैले साना पार्टी भने यसलाई अन्यथा नठान्नु होला किन उपस्थिति कमजोर छ। त्यो साना पार्टीहरु अलिकति भूमिका सुन्ने, कता हो कता कहाँ के गरिरहेछन् भन्ने मानिसले त्यस्तो पनि सोच्न थालेको त्यस्तो स्थिति छ। अनि यो समग्र हेर्दा मानिसमा चाहिँ भावना अलिकति बिग्रेर गएको, विद्रोहको भावना जस्तो जागृत हुन थालेको, केही गर्दा पनि गरी नखाने रहेछन् यिनीहरू भन्ने, अर्थात् नकारात्मक भावना बढोत्तरीमा छ। फलत कहिले के नाममा कहिले साना घटनाहरू पनि एकदम ठुलो रूपमा उठ्न थालेको छ। यो जुन तस्बिर जुन हामी देख्छौँ प्रजातन्त्रलाई, अर्थात् यो लोकतन्त्र भन्छ पछिल्लो समयमा, उत्कृष्ट व्यवस्था हो भनेर भनिन्छ। तर यो सिस्टममाथि नै मानिसमा नैराश्यता पैदा भयो के। यो अवस्थालाई तपाईँ जस्तो मानिसले कसरी हेर्नु भएको छ? तपाईहरु हिजो आज खास गरी राप्रपा संयुक्त के गरिरहेछ? यो दुईटा विषय यहीँबाट सुरु गरेँ, तत्पश्चात म अरू विषय उठान गर्छु। डाक्टर साहब कृपया। तपाईले भने जस्तै यो देश चाहिँ वास्तवमा 15 महिना अगाडि वाममय भएको, यसमा केही शङ्का गर्नु पर्दैन। उहाँले जितेकै हो, वैधानिकता पाएकै हो। तर अहिले यो 15 महिनामा वाममयबाट बिस्तार बिस्तार आक्रोशमय हुँदै जाँदैछ। वाममयबाट जनता वाममयबाट चाहिँ आक्रोशमय जनतामा रूपान्तरित हुँदैछन् है। बिस्तारै गइरहेको छ। तपाईँको त्यो कतिलाई त्यो अनुभूति हुँदै गएको होला, साथमा बस्नेलाई थाहा छ कि छैन थाहा छैन मलाई। यो हुनको तपाईँको कारणमा चाहिँ एक त आर्थिक क्षेत्रमा चाहिँ गफ काम, भाषण धेरै काम थोरै, गफ धेरै काम थोरै। चुच्ची रेल आउँछ भनेर भनिएको छ। चुच्ची रेलको ठाउँमा चाहिँ अब काठमाडौँको चाहिँ चाबेल जोरपाटीको सडक बन्नु सकेको छैन, 4 वर्ष भइसक्यो। 32वटा ट्राफिक लाइट मैले यो सरकार आएदेखि नै भनेको छु मैले है, भनिरहेको छु हरेक ताली। यो काठमाडौँको 32वटा ट्राफिक लाइट रिपेयर गरेर त्यसलाई विदेशीले दिएको ट्राफिक लाइट बनाउनसम्म सकेको छैन अघि। गफ धेरै काम थोरै छ। भ्रष्टाचार बढेर गएको छ अघि। सरकारको रुल रेगुलेसन जसले सरकारले पनि तोडेको छ, अरूले पनि तोडिराखेका छन्। हिजो भर्खर तपाईँको प्रधानमन्त्री जानुभएछ पोखरामा 3 तला भनेर बनाउन दिएको होटेलले 11 तला बनाइदियो अरे। हेर्नुहोस् है। अब त्यसलाई गएर प्रधानमन्त्रीलाई उद्घाटन गर्न लगेर उहाँलाई लगिसकेको रहेछ। उहाँले बुद्धिमानी नै गर्नुभयो, उद्घाटन गर्नु भएन। तर उद्घाटन नगरेर मात्रै पुगे त। त्यो कानुन तोड्ने 3 तलालाई होटेललाई कानुन तोड्ने 11 तलालाई गर्नेमा उहाँले त्यो 7 तला भत्काउने आँट छ कि छैन? अब कानुनको राज्य हो भने थुन्नु पऱ्यो नि। भने मतलब कानुन सबैले तोडिरहेछन् तपाईँको। सरकारले पनि झन्डै उहाँलाई गएर उद्घाटन गराए प्रधानमन्त्रीले उद्घाटन गरे, वैधानिकता भयो। उपराष्ट्रपतिले त्यसै गरी उद्घाटन गरिदिनु भयो। भन्दा कानुनको राज्य भने जसले सक्यो त्यसले, जसले जान्यो त्यसले हान्यो भने जस्तो, जसले हान्यो कि त्यसले जान्यो भन्छ नि, त्यस्तै एउटा भइरहेको छ। र सरकार चाहिँ तपाईँको रक्षात्मक स्थितिमा चाहिँ डिफेन्सिभ भएर बिस्तार अधिनायकवादतिर जान खोजिरहेको छ। भने मतलब आलोचना गर्नलाई तपाईँको तर्साउने, धम्क्याउने, प्रेसको देखिहाल्नु भएको छ। सरकारी क्रियाकलापमा कसैले आवाज उठाइदियो भनेदेखि त्यसलाई चाहिँ तर्साउने। हाम्रो त्यसमा त फेमस चाहिँ हाम्रो यो सञ्चार मन्त्री तपाईँहरूकै हाकिम होइन, तपाईँहरूको मार्गनिर्देशक हुनुहुन्छ होइन। र यो देश चाहिँ बिस्तारै
यो अधिनायकवादतिर लैजाने, किनभने जुन संस्थाहरूले काम गर्नुपर्ने हो नि, सन्तुलन र नियन्त्रण गर्नुपर्ने संस्थाहरू चाहिँ वास्तवमा तिनीहरू चाहिँ निष्क्रिय भएर, जस्तो संसदीय समितिले भनेको कुरो कसैले टेर्दैन, संसदीय समितिले व्हाइट बोर्डमा भनेको त्यो 5 अरब भ्रष्टाचार भनेर त्यसलाई गएर रद्दीको टोकरी फालिदिएको छ होइन। अब त कोही कुरै गर्दैन त्यसको बारेमा। प्रधानमन्त्रीले नियुक्त गर्नुभयो एउटा कमिटी, 45 दिनभित्रमा त्यसको बारेमा के भएको छ छानबिन गरेर बुझाउनु भनेर। त्यो कमिटीको नाउँ पनि आयो, 4 महिना भइसक्यो कमिटी खत्तम भएर गयो। के हो त यो भनेर भन्दाखेरि आवाज छैन। भन्दाखेरि आर्थिक अराजकता, भ्रष्टाचार र सरकार चाहिँ रक्षात्मक स्थितिमा भएर तपाईँको चाहिँ अधिनायकवादतिर जान सरकार प्रयास गरेको छ। अहिलेको स्थिति मैले देखेँ त्यो। डाक्टर साहब, यसमा दुईवटा विषय मैले जोडेँ है। त्यो अधिनायकवाद हुनका लागि उसँग ठुलो जनतागत, जनशक्ति, एक उसको पछाडि त्यो तागत देखिनु पर्यो। त्यो त आफै एकदम कमजोर अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा बडा कमजोर अवस्थातर्फ प्रवेश गरिरहेछ भन्ने कुरा दुई अध्यक्षहरूको यो बाँडफाँडको विषय र शङ्का आशंकाको जुन विषय सार्वजनिक भयो त्यसले उनीहरू कमजोर छन् भन्ने देखाउँछ। अनि दोस्रो पक्ष जुन ढङ्गले यो सारा यताउता व्यभिचार भएको, विधिको शासन तोडिएको, सर्वत्र बिग्रेको जो बताउनु भयो यहाँले, सडकमा त्यसको प्रतिबिम्बित त हुँदैन। प्रमुख प्रतिपक्ष लगायत जो सिभिल सोसाइटीका मानिसहरू, सोकल प्रबुद्ध नागरिकहरू, त्यो किन उनीहरू भूमिका सुन्नेछन्? किन सरकार मात्रै सर्वत्र यत्रतत्र कराएको क्ल्याङ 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 सरकारको मात्रै आवाज आउँछ? के कारण? तपाईँले भने ठिक हो। एउटा लल बिफोर द स्टर्म भन्छ नि, भूकम्प यो के भने आँधी आउने अगाडिको शून्यता जस्तो अहिले छ तपाईँको। तर सरकार चाहिँ गइरहेको छ अधिनायकवादतिरै गइरहेको छ भने कि यो हेर्नुहोस्, प्रजातन्त्रकोमा इलेक्टेड गभर्मेन्ट आउँदैमा त्यसले प्रजातान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्छ भन्नु चाहिँ यो चाहिँ गलत हो। यो गलत हो। त्यसको लागि तपाईँको चाहिँ सतर्कता भएन भनेदेखि चाहिँ अधिनायकवादतिर कार्यकारी जाने प्रवृत्ति आउँछ। म एक दुईवटा उदाहरण दिन्छु। एक दुईवटा उदाहरण दिन्छु। जस्तो अमेरिकामा एकपल्ट चाहिँ यो अमेरिकालाई हामी ठुलो प्रजातान्त्रिक देश, एकदम बलियो देश भन्छौँ नि, हेर्नुभयो भने कति कमजोरी टाइममा देखिएको छ, बचाएर आएको छ उनीहरूले। अमेरिकामा 1930s एउटा हुए लङ भन्ने चाहिँ लुइजियानाको एउटा गभर्नर, लुइजियाना भन्ने राज्यको एउटा गभर्नर थियो। उसले के गर्यो, न्यायाधीशहरूलाई सबैलाई आफ्नो पक्षमा पार्यो। नियुक्ति गर्दाखेरि कसैलाई लोभ दिएर, कसैलाई धम्की दिएर, कसैलाई पैसा दिएर, कसैलाई चाहिँ तपाईँको पार्टीको नाममा भनेर सबै न्यायाधीशले आफ्नो पक्षमा पार्यो। उसले जे भन्यो त्यो हुने। र कसैले चाहिँ होइन यो त कन्स्टिट्युसनको संविधानको मर्म यो हो र भनेर भन्दाखेरि मै हुँ, संविधानै मै हुँ भनेर भन्थ्यो। र रुजवेल्टसित चुनाव लड्नको लागि ऊ चाहिँ त्यो बेलामा रुजवेल्टसँग चुनाव लड्नको लागि तयार भएको। तर त्यो बेलामा त्यो पार्टीले उसलाई दिएन, रोक्न नसकेदेखि त त्यो अधिनायकवादी मनस्थिति त्यो आउँथ्यो नि। त्यस्तै तपाईँको हामी नै पढ्दाखेरि एकतालि 1960s काला र गोरालाई छुट्टै छुट्टै राख्नुपर्छ। हेर्नुहोस् है, अमेरिकाको संविधानले के भनेको छ, त्यसको ठिक विपरीत काला र गोरालाई छुट्टै छुट्टै राख्नुपर्छ भनेर जर्ज वालेस भन्ने मान्छे, त्यो एलाबामाको गभर्नर थियो, उसले राष्ट्रपतिमा उसले दियो, आयो हाम्फाले राष्ट्रपतिमा। र हि वाज भेरी पपुलर, भयानक पपुलर थियो। र हुनसक्थ्यो तपाईँको त्यो नोमिनेसन लिन्थ्यो होला। तर त्यही बेलामा उसलाई चाहिँ गोली लाग्यो, एकजनाले गोली हानिदिएर त्यो अशक्त भएर त्यो हट्यो। भनेको मतलब प्रजातान्त्रिक मुलुकहरूमा पनि यस्ता प्रक्रियाहरू चाहिँ तपाईँको संविधानको बारलाई तोडेर आउँछन्। यहाँसम्म कि रुजवेल्टलाई त्यत्रो रुजवेल्ट भनेर भन्छ कि न्यू डिलको अमेरिकाको रुजवेल्टले अदालतले उसले भने मानेन भने अदालत सबै आफ्नो मान्छेहरू अदालतै पुनर्गठन गर्नेमा भयो। तर त्यसमा चाहिँ त्यो बेलामा चाहिँ के भने धुमधाम विरोध भयो। र अहिले जस्तो भएको छ नि, यहाँ हाम्रै नेपाल देख्छु नि म, अदालतमा आफ्नो मान्छे ल्याएर राख्ने, त्यहाँ पनि भएको थियो। तर धुमधाम विरोध भयो, विरोध भएर त्यसलाई चाहिँ उसले कार्यान्वयन गर्न सकेन है। पनि यस्ता प्रक्रियाहरू चाहिँ तपाईँको त्यो संविधान भने त एउटा चाहिँ सानो डकुमेन्ट हो, त्यसलाई लागू गर्न चाहिने मूल्य, मान्यता, टलरेन्स भन्नुहोस् न, सहिष्णुता एकअर्काप्रति, र विपक्षीलाई चाहिँ दुश्मन होइन यो मेरो प्रतिस्पर्धी हो भनेर हेर्ने मान्यता, त्यो यदि नहुने हो भनेर भन्ने संविधानले काम गर्दैन, त्यो जान्छ। चिलेमा हेर्नुहोस्, फुजिमोरी भन्ने मान्छे चाहिँ त्यो राष्ट्रपति हुन्छ भने पनि हेर्नु, घटनाक्रमले राष्ट्रपति बनाइदियो, प्रजातान्त्रिक तरिकाले चुनेर आएको हो त्यो। तर सल्लाहकारहरूले चाहिँ तपाईँको चाहिँ कब्जामा परिसकेपछि चाहिँ फुजिमोरीले त्यहाँको कङ्ग्रेसको बिचमा यत्रो लडाइँ भयो त्यहाँको पार्लियामेन्टको बिचमा कि उसले पार्लियामेन्टै डिजल्भ गरिदियो तपाईँको चाहिँ। अनि विपक्षीहरूलाई चाहिँ थुन्ने, न्यायाधीशहरूलाई गएर चाहिँ आफ्नै मान्छे न्यायाधीश ल्याएर राख्ने,
एउटा प्रजातन्त्रको नाममा चुनिएको राष्ट्रपतिले तपाईँको अथोरिटेरियन यो अधिनायकवादको चरम सीमामा पुर्याइदियो। अहिले तपाईँ हेर्नुहुन्छ अहिले हेर्नुहुन्छ रुसमै हेर्नुहोस् प्रजातान्त्रिक तरिकाले चुनिया हो नि त पुटिनजी। तर के पुटिन वास्तवमा भन्नुहुन्छ भने अधिनायकवादी नै हुन्, प्रजातान्त्रिक अधिनायकवादमा छन् उनी। हङ्गेरीमा त्यही छ हेर्नुहोस्, टर्कीमा त्यही छ। भने यो एउटा प्रजातन्त्रको नाममा चुनिएर नि प्रजातान्त्रिक संस्थाहरूलाई आफ्नो अन्तर्गत राखेर निस्तेज पारेर प्रतिपक्षलाई निस्तेज पारिदिएर अधिनायकवाद कायम गर्ने यो जुन वेभ आएको छ नि अहिले, यो वेभको एउटा कन्टिन्युएसन जस्तो पनि लाग्छ मलाई हाम्रो प्रधानमन्त्री ओलीजीको। उहाँले चाहिँ के भनेदेखि न्यायालयमा पनि उहाँकै मान्छे राख्नु पऱ्यो, उहाँहरूकै मान्छे राख्नु पऱ्यो। तपाईँको चाहिँ अनि संसदले भनेको कुरोलाई नटेरिदिने, त्यसले भनेको कुरो केही मतलबै छैन भने जस्तो गरेर गर्ने, हामीले जे गऱ्यौँ त्यही हुन्छ भन्ने खालको जुन मनस्थिति आएको छ नि अहिले, त्यो तपाईँको चाहिँ यो अधिनायकवादमा जाने एउटा डिस्टिङ ट्रेन्ड आएको छ। र त्यसको चाहिँ लास्ट अहिलेको लेटेस्ट इन्स्टलमेन्ट भनेको प्रेसलाई जसरी तपाईँको चाहिँ त्यसको मतलब प्रेसले जे लेखे पनि हुन्छ भन्नेमा म पनि छैन। तर के भनेदेखि जुन तरिकाले कसैलाई इन्सल्ट गरिदियो भनेदेखि त्यो साबित भयो भनेदेखि 15 वर्षसम्म झ्याल्कन जान पाउने, झ्याल्कन हाल्ने, अथवा जसले चाहिँ निवेदन लिएर चाहिँ के भएको भनेर हेर्ने प्रेस काउन्सिल भनेको छ, त्यहाँ सबै सरकारी मान्छे राखेर अनि उसले फैसला गरेपछि सक्यो। अनि उसले फैसला गरेपछि सक्यो भन्दा पनि 15 वर्ष फैसला गरिदियो, तपाईँले झ्याल्कन हालिदियो भनेर हालिदियो भनेर प्रेसलाई तर्साउने के तपाईँको तर्साएर मुख बुझलाउने। किन नेपालमा अहिले सबभन्दा इफेक्टिभली तपाईँको अहिले आज मात्रै म हेरेर आइरहेको थिएँ त्यो अखबारमा हेर्दाखेरि चारवटा हेडलाइनमा गभर्मेन्टले चाहिँ यो काम भएन, गभर्मेन्टको आलोचना छ। सबभन्दा आलोचना गर्ने त अहिले पार्लिमेन्ट होइन, न सिभिल सोसाइटी नै हो, प्रेस छ तपाईँको अहिले हगि। उसले इस्यु उठाइदिएपछि उद्घार गरिदिएपछि हुन्छ तपाईँको। अनि यो अवस्थामा यस्तो स्थितिमा जुन देश गइराखेको छ नि, प्रजातान्त्रिक तरिकाले प्रजातान्त्रिक अधिनायकवाद कायम गर्ने चाहिँ उहाँको शैली चाहिँ अहिले गएको छ। डाक्टर साहब, यो सिभिल सोसाइटीको हामी कुरा गर्छौँ अनि संसदको हामी कुरा गर्छौँ, प्रमुख प्रतिपक्षको पनि विषय उठाउँछौँ हामी, त यो पक्ष किन निरीह मूक दर्शक किन छ, के को उपज हो? कतै यो सिस्टम जुन खालको हामी सिस्टमको अभ्यास गरिरहेका छौँ, कतिपय मानिस भन्छन् यो सिस्टमबाट काम चल्दैन, राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने त्यो दृष्टिकोण पनि छ। इभन प्रचण्डजी नै त्यसको पक्षमा हुनुहुन्थ्यो, सायद भित्र रूपमा हुनुहोला, उहाँका सहयोगी अहिलेका सरकारमा रहेका मानिसहरू, उपेन्द्र यादवजी त्यही एडभोकेसी गरिरहनु भएको छ, बाबुराम र उपेन्द्रजीको सहयात्राले पनि त्यो विषयलाई कतै कतै पुट दिने प्रयत्न गरे हो कि भन्छन्। नेकपा एमाले भित्रकै पुरानो एमाले पनि त्यो विषयलाई काहीँ न काहीँ एडभोकेसी गर्ने मानिसहरू छँदैछन्, अहिलेको नेकपा भित्र रहेका नेतृत्व पङ्क्तिका मानिसहरू। त्यो समग्र तस्विरले यो सिस्टममाथिको कतै खतरामा त होइन? सिस्टम भन्दा सिस्टमको कमजोरीहरू होला, म तपाईँको त्यसमा आउँला, तर सिस्टम भन्दाखेरि तपाईँको नियत हो। म तपाईँलाई एउटा कुरा भन्छु, पहिले माओवादीले जनयुद्ध जुन विद्रोह सुरु गरे नि, त्यसमा 3टा तत्त्व थिए, एउटा सिद्धान्त पनि थियो। ठिक बेठिक जे भन्नुहोस्, उहाँहरूले चाहिँ नेपालको परिप्रेक्ष्यमा एउटा सर्टन सिद्धान्तले यसरी हामी चाहिँ एउटा मान्छेमा चाहिँ परिवर्तन ल्याउँछौँ भन्ने सिद्धान्त पनि थियो। अनि बन्दुक थियो, सिद्धान्त, बन्दुक र पैसा, 3टा थियो होइन, 3टा थियो। विदेशी सहायता पनि थियो होला, त्यो त उहाँले भनिसक्नु भएको छ। सिद्धान्त, बन्दुकको पैसा थियो। अब अहिले के भयो भनेदेखि यो सिद्धान्त र बन्दुक र पैसा 3टाको सम्मिश्रणबाट सत्ता क्याप्चर गर्ने, त्यही त हो उद्देश्य, त्यही हो उद्देश्य। माओवादीको सुरुमा आएर सत्तामा आउँदाखेरि पनि त्यही हो। त्यो बेलामा उहाँहरूले आर्मीलाई क्याप्चर गर्न खोज्नुभयो, आर्मीलाई क्याप्चर गर्न सक्नु भएन। आर्मीलाई क्याप्चर गर्नै खोज्या हो नि, यति सत्तामा आइसकेपछि अब आर्मी आफ्नो हातमा भएपछि भइहाल्यो नि। तपाईँको सत्ता तपाईँको हो, तपाईँले कसरी बोल्यो भनेदेखि ल बोल्नुहोस् त के गर्छ त्यसले, ठेगान लगाइदिन्छु भन्नु त पाइयो नि। सिद्धान्त र बन्दुक र पैसामा अब सिद्धान्त चाहिँ छैन अहिले। अहिले माओवादीको वामपन्थी सिद्धान्त भनेको द्रव्यवादी सिद्धान्त हो। माओवाद भनेको अहिलेको नेकपा भनेको चाहिँ द्रव्यवाद हो। अहिले माओवाद र जुन यो बहुदलीय जनवाद भनेको छ नि, दुईटाको कम्बिनेसन भनेको माओवाद प्लस बहुदलीय जनवाद इक्वल्स द्रव्यवाद, पैसा एउटा त्यो। अब सिद्धान्त चाहिँ पैसामा गइसक्यो। अब भने बन्दुक पनि छैन, किन आर्मीले लिन त सकेको छैन अहिलेसम्म त। आर्मीलाई क्याप्चर गर्नु त एउटा इन्स्टिट्युसन भएर त बसिरहेको छ, त्यसलाई अरू इन्स्टिट्युसन भन्दा त्यो त अहिलेसम्म चाहिँ राजनीतिक हतियारको रूपमा त प्रयोग हुन सकेको छैन। प्रहरी थियो होला, यो भयो होला, अरूमा तपाईँले चेन्ज गर्नु होला, त्यहाँ त्यति आँट गर्न सक्नु भएको छैन। बन्दुक पनि छैन भनेपछि बाँकी रह्यो के त अब सत्ताको लागि पैसा। त्यसरी पैसा इज द ओन्ली एलिमेन्ट द्याट इज प्रोपेलिङ दिस गभर्मेन्ट भने नि।
जसरी भए पनि पैसा भयो भने पैसा शक्तिको स्रोत हो, पैसा शक्तिको स्रोत हो भन्ने कुरा चाहिँ तपाईँको जब सिद्धान्त पनि छैन, बन्दुक पनि छैन, अनि के त पैसा मात्रै त समाजवाद होइन द्रव्यवादमा आयो। यो कुरो चाहिँ तपाईँको एक अहिले हाम्रो प्रचण्डजीको यो भूषण दाहाल एकताले एउटा कार्यक्रम गर्दाखेरि एउटा प्रोमो निकाल्नु भएको थियो कि प्रोमो निकाल्दाखेरि चाहिँ प्रचण्डजीलाई म व्यक्तिगत रूपमा चाहिँ जुझारु मान्छे हो, सङ्घर्षशील मान्छे हो, नेपालको एउटा चाहिँ व्यक्तित्व हो, मेरो मान सम्मान सबै छ हेर्नुहोस्। तर उहाँ एउटा प्रोमो एउटा आएको थियो, त्यो प्रोमो मैले अहिलेसम्म बिर्सिएको छ, तर त्यो 7-8 दिन आएपछि निकालेँ त्यो प्रोमो। यो प्रोमो के आएको थियो भनेर भनेदेखि हेर्नुहोस्, आखिर सत्ताको लागि बन्दुक र पैसै चाहिन्छ भनेर आएको थियो, त्यो उहाँको बोलेको आएको थियो। भनेपछि अब बन्दुक पनि छैन भने पैसा बाहेक के छ? पैसा कसरी ल्याउने त? अब पैसा ल्याउनको लागि त्यो एजेन्सिजहरू के त? प्रशासनमा आफ्नो मान्छे राख्नु पऱ्यो, जसले चाहिँ हिसाब किताब मिलाइदियोस्, र त्यो प्रोजेक्ट्सहरू चाहिँ अहिले विकासको नाममा आएका जुन प्रोजेक्ट्सहरू छन् त्यसमा कहाँबाट कति आउन सक्छ भन्ने कुराको हिसाब किताब गरिदिने कसले त? व्यापारीले। कर्पोरेटिभ क्रासी भन्छु म कि यो बिचौलियालाई चाहिँ नेपालमा पनि एउटा सानो कर्पोरेट क्रासी आइसकेको छ। तपाईँको यो अहिले नेपाल मात्र होइन कि अमेरिका जस्तो देशमा पनि शासन, इन्डियामा पनि शासन गर्ने तिनीहरू भइरहेका छन्, अहिले कर्पोरेसनहरू भइरहेका छन्। नेपालमा पनि त्यो बिचौलिया आयो भनेदेखि चाहिँ यो स्वतः यिनीहरूको एलायन्स हुने भयो कि अब तपाईँको त्यो पैसा बाहेक अरू केही छैन। शक्तिको लागि अब चुनाव लड्नु पऱ्यो, तपाईँलाई थाहा छ अर्को पालि चुनाव लड्दा एउटा कन्स्टिट्युन्सीमा 2 करोड 3 करोड कति लाग्छ? कहाँबाट दिने पैसा? अब पैसा जम्मा गर्नु पऱ्यो। पैसा जम्मा गरेर कसरी जम्मा गर्ने? राज्य सत्ताबाट, राज्यको सञ्चालनबाट कसले गरिराखेको छ? माथि त हामी गर्ने प्रशासन हो, प्रशासनमा अब आफ्नो मान्छेलाई ठिक मान्छे ल्याउनु पऱ्यो, र त्यो गर्दाखेरि आउने कानुनी आक्रमण रोक्नको लागि अदालतमा पनि आफ्नो मान्छे राख्नु पऱ्यो नि त। अब आफ्नो मान्छे भोलि केही गरी चाहिँ अख्तियारमा कुनै मन्त्रीले लग्यो, केही गर्यो, यताउता त्यस्तो स्थिति आयो भनेदेखि त त्यो बेला त्यहाँ त बचाइदिने आफ्नो मान्छे छैन, त्यहाँ अब आफ्नो मान्छे चाहियो। अनि कहाँबाट पैसा आउँछ भनेर देखाइदिने मान्छे चाहियो नि त, फेरि त्यो चाहिँ व्यापारीहरू चाहियो। भन्दाखेरि यो अहिले एउटा गठबन्धन बनेको छ, जसले गर्दाखेरि नेपालको आर्थिक विकास जतिसुकै गर्छु भनेर भने पनि नेपालको आर्थिक विकास बिग्रिनुको कारण यही हो तपाईँको। यो एउटा अहिलेको यथार्थ स्थिति छ। अब यसमा अहिले ओलीजीले लिडरसिप दिइराख्नु भएको छ। मलाई के लागेको थियो भने उहाँले आइसकेपछि चाहिँ ओलीजी एउटा त्यत्रो सङ्घर्ष गरे भने मान्छे आइसकेपछि एउटा साँच्चीकै यो जालोलाई तोडेर बरु जति बस्छु तर जाललाई तोडेर एउटा नयाँ मूल्य मान्यता र यो संविधान अनुरूपको म चाहिँ व्यवहार गर्छु भनेर जानु होला भन्ने लागेको थियो। तर उहाँ पनि त्यसैमा गएको, उहाँसित बन्दुक पनि छैन। अब उहाँले त बन्दुक लिएकै होइन, एकपल्ट लिने बादै फालिसक्नु भएको, बन्दुक पनि होइन, रेट्ने काम गरेको हो कि होइन। अब सिद्धान्त भने चाहिँ त्यो केही छँदा पनि छैन सिद्धान्त भनेको। 28 सालको झापाको विषय तपाईँले उठान गर्नु भनेपछि अहिले पनि उहाँहरूको लागि पनि पैसै हो। त्यसैले मिलेको छ के? माओवादी र एमालेको मिलन भनेको द्रव्यवाद हो, त्यति हो। सत्ता र द्रव्यवादबाट सत्ता, सत्ताबाट द्रव्यवाद। वामपन्थी होइन कि द्रव्यपन्थी। यो द्रव्यपन्थी उहाँहरूको चाहिँ दुइटैको मिलन हो। यो मिलनमा अब तैँले मात्रै द्रव्य लिएर चाहिँ यो कब्जा गरेर बस्ने, मैले पनि त पाउनुपर्छ नि भन्ने झगडा हो। यो प्रचण्डजी र ओलीजीको जुन कुरा अहिले बाहिर आयो नि, अब उहाँकै हिसाब अनुसार त्यो 5 बुँदे जो सहमति सार्वजनिक भएको छ र त्यसलाई अलिकति आम सञ्चार माध्यमले अलिकति बढाइ चढाइ पनि गरिरहेछन्, त्यो विषय चाहिँ के त? यसको अर्थ यस्तो सहमति हुन्छन् राजनीतिज्ञहरूमा, त्यस्तो सहमति भयो भने त्यसलाई अन्यथा हामी आधा गरेर बसौँ भनेर उहाँले भन्नुभएको छ भने त्यसलाई अन्यथा मान्नु पनि भएन। अब हाम्रै पार्टीमा हामी पशुपति र हामी चाहिँ हरेक कुरामा सरसल्लाह गर्छौँ भनेर हाम्रो लिखिँदै छ, बाहिरै निकालिदिएको छ, कुनै लोकाएर राखेको पनि छैन। हाम्रो सहमतिको आधारमा हामी गर्छौँ भनेर लेखेको छ, त्यसलाई चाहिँ कुनै अन्यथा मान्ने कुरो भएन। तर मैले भने के भने जुन फ्रेमवर्क हो नि, यो जुन संरचना हो, त्यो संरचना चाहिँ अब द्रव्यवादभन्दा केही पनि छैन। त्यो द्रव्यवादलाई लैजानको लागि तपाईँलाई भोलि नियन्त्रण गर्ने संस्थाहरू हुन्, संसदमा निरीह बनाउनुपर्छ तपाईँले, अदालतलाई निरीह बनाउनुपर्छ तपाईँले, अरू संवैधानिक अङ्गहरूलाई निरीह बनाउनुपर्छ तपाईँले। भन्नुहोस् न, अहिले मानव अधिकार आयोगले निरीह बनाउनु लाउनु भएको छ। अब प्रेसलाई तपाईँले थन्क्याएर चाहिँ आवाज ननिकाल्ने अवस्थामा पुर्याउनुपर्छ द्रव्यवाद लैजानको लागि, त्यसको चाहिँ त्यसलाई अघिल्तिर लैजानको लागि होइन। सबै निरीह बनाउने काममा त उहाँहरू लागिसक्नु भएको छ नि अहिले। स्वयं उहाँ आफै धरापमा पर्न लागे जस्तो यो सम्भव छ। जो राज्य कब्जा र राज्यको दोहनको जो विषय छ त्यो सम्भव होला आर्थिक निर्वाचनमा। दोहन र यो द्रव्यवादमा उहाँहरूमा केही पनि फरक छैन।
तर त्यो द्रव्यवाद यो 5 वर्षको लागि हुने यो द्रव्यवादको यो एक्सरसाइजमा मेरो भाग खोइ त भन्ने कुरा मात्रै होइन। मेरो समयमा तिमीले फेरि अगाडि जान पाउँदैनौ है, त्यो त मेरो टाइम हो नि त, त्यो दोहन गर्ने काम त मेरो हो नि त, मैले पनि त पाउनुपर्छ नि। दोहन गर्ने शैली फरक होला कि प्रचण्डजीको अर्कै फरक होला, तर आखिर सिद्धान्त बन्दुक र पैसा बोकेर आएको को तिनटाको तपाईँको त्रिपालबाट चाहिँ तपाईँको ट्रायङ्गलबाट चाहिँ आफ्नो राजनीतिक सङ्घर्ष सुरु गरेको, आफ्नो राजनीतिक सङ्घर्षलाई यहाँ हाइटसम्म लिएर आएको भन्नुहोस् न, हाइट भन्नुहोस् कि अब उचाइ भन्नुहोस् कि तपाईँको डेप्थ भन्नुहोस्, यहाँ लिएर आएकोलाई अब सिद्धान्त पनि छैन, बन्दुक पनि छैन त। बन्दुक पनि कि त त्यो बन्दुक लिनलाई पनि अहिले गाह्रो छ होइन, बन्दुक त लिएर अर्को सेना बसिरहेको छ, त्यसले पनि संविधान अन्तर्गत आफ्नो तपाईँको चाहिँ एउटा फोर्स भएर बसिया छ। सिद्धान्त पनि छैन, आफूले भने बेला चल्ने बन्दुक पनि छैन भने अनि अरू बाँकी के राख्दा। हिजोका दिनमा 46को परिवर्तनपछिको म कुरा गर्दैछु, नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा एक खाले यस्तै अहङ्कार थियो, फलत त्यो थेगिएन, यो अवस्थामा प्रवेश गर्यो। अहिले नेपालको पोलिटिकल ट्रेन्ड कस्तो देखिन्छ डाक्टर साहब भने कि देशमा कम्युनिस्ट छन् ओभरग्राउन्ड एउटा सङ्गठित तागत, अनि कि चाहिँ अलिअलि बरु काङ्ग्रेस छन्, अरू विकल्प पनि त्यस्तो देखिँदैन। काङ्ग्रेसको लोकप्रियता त्यो बढेको छैन, प्रमुख प्रतिपक्ष भए पनि सत्तामा रहेको त्यो ओह्राल लाग्ने क्रम छ। अनि के हुन्छ त बताइदिनुहोस् त, यो जुन एउटा पिपुलमा एक खालो अलिकति नकारात्मक भावना छ, पिपुलमा त्यो भड्किँदै गएको तस्बिर पनि छ, त्यसको नेतृत्व गर्ने त्यो सङ्गठित तागत पनि छैन। सत्ता मूल सत्ता पक्ष र प्रमुख प्रतिपक्षको यो अभिगत छ, यसले ल्याउने परिणाम होइन। यसले तपाईँको के भने यसलाई यसको अर्थ के त, भविष्य साँच्चीकै अन्धकार हो त भन्ने कुरा पनि आउँछ कि मलाई लाग्दैन त्यो। म चाहिँ अलि अप्टिमिस्टिकै छु। अप्टिमिस्टिक यो मानेमा कि यो ट्रेन्ड देखियो भने, जुन अहिले सत्ताको ट्रेन्ड देखेको छ, यसलाई विरोध गरेर काङ्ग्रेसले मात्रै सक्दैन भने अरू शक्तिहरू पनि मिलेर एकता हुन्छ अथवा गठबन्धन गरेर हुन्छ। यसलाई विरोध गर्नु चाहिँ अहिले हाम्रो चाहिँ प्रथम नेपालको अस्तित्व, नेपालको प्रजातन्त्र र नेपालको सेल्फ रेस्पेक्ट भन्नुहोस्, नेपाली जनताको डिग्निटीलाई कायम गर्ने उद्देश्य राख्ने मान्छेहरूले गर्ने भनेको चाहिँ एकता गरेर यसलाई विरोध गर्नु हो। द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। किनभने अपोजिसनलाई निरीह गराउनु पनि यो तपाईँको चाहिँ अधिनायकवादको मुख्य उद्देश्य हुन आउँछ, अपोजिसनलाई निरीह गराउनु हो। म तपाईँलाई एउटा कुरा भन्छु, एउटा बेनाइन अधिनायकवाद भएका देशहरूले प्रगति गरे पनि छन् फेरि, जस्तो सिङ्गापुरै भन्नुहोस्। सिङ्गापुरमा पनि इलेक्टेड भएर आएको, तर अपोजिसन त धेरै थिएन, तर तैपनि अर्डर त्यत्रो प्रगति किन गर्यो भनेर भन्दाखेरि त्यो चाहिँ तपाईँको के देखियो भनेदेखि चाहिँ नेताहरूको नियतमा भर पर्ने कुरा हो। नियतमा भर पर्ने कुरा हो। जस्तो साउथ अफ्रिकामा भन्नुहोस् न, मण्डेलाले सेकेन्ड टर्म लिन्छु भने हुन्थ्यो होला नि त, तपाईँको म डिक्टेटरै हुन्छु भने पनि त हुन्थ्यो होला नि, सक्थ्यो होला नि त, तर छोडिदियो। त्यस्तै ली क्वान युले तपाईँको चाहिँ एक किसिमले इलेक्टेड डिक्टेटरै जस्तो देखियो, डिक्टेटर भए पनि, तर त्यो पावर र त्यो शक्तिलाई त्यो राष्ट्रको रूपान्तरण गर्नको लागि इमान्दारीपूर्वक लाग्यो नि त। त्यसले गर्दाखेरि जनताले एक्सेप्ट गरे के भने तिमी चुनिएकै हो, तिमीलाई फेरि पनि चुन्छौँ हामी, र तिमीले गरेको नीतिलाई हामी समर्थन गर्छौँ भनेर एक्सेप्ट गरे। अपोजिसनले पनि तपाईँको त्यो जनतालाई त्यसको विरुद्धमा मोबिलाइज गर्न सकेन भने मतलब त्यो डेलिभरी भयो के, तपाईँले सरकारले डेलिभरी गर्यो, सरकारले जनआकाङ्क्षा अनुसार डेलिभरी गरेर जनताको विश्वास जित्न सक्यो। यो त अहिले यहाँ देखिएको छैन। यो 15 महिनामा जुन देखिएको छ, केपी ओलीको सरकारले पनि साँच्चीकै तपाईँको चाहिँ परिवर्तनका श्रृङ्खलाहरू ल्याउन सके। जस्तो म तपाईँलाई एउटा भन्छु, अहिले यही बजेटमा भन्नुहोस् न, 4 करोड रुपियाँ दाम चाहिँ मान्यहरूलाई दिएको थियो होइन, त्यसलाई बसेर 50% बढाएर 6 करोड पुग्यो। तर नेपालमा खर्च गर्नलाई तपाईँको खर्च यसरी बढेर गएको छ ठस्सा। राष्ट्रपतिको भ्रमण त्यो हेर्नु भन्दा 15-20वटा मोटरसाइकल सारा मान्छेलाई उहाँको हवाईजहाज जाँदाखेरि 200वटा चाहिँ तपाईँको चाहिँ फ्लाइटहरू चाहिँ यहाँ क्यान्सल हुन्छ नि, यहाँ माथि चाहिँ रोकिन्छन्। यहाँ यो यत्रो ठस्सा छ, यत्रो खर्च बढेर गएको छ। आएको आम्दानीले अब खर्च पनि साधारण खर्च पनि नसिक्ने भइसक्यो। हेर्नुहोस् आएको आम्दानीले लगानी गरेको छ, कहाँ गरेको छ, त्यो गरेको पनि त्यसको दुरुपयोग भइरहेको छ। तर यहाँ चाहिँ 6 करोड रुपियाँ दाम तपाईँ दिनुको मतलब तपाईँले एउटा गर्न सक्नुहुन्थ्यो नि। यो अहिलेको बेलामा नेपालमा आर्थिक विकास गर्ने र साँच्चीकै जनतालाई दिनको लागि हामीलाई बढी लगानी चाहिन्छ। लगानीको लागि चाहिँ यो प्रोजेक्टको लागि हामी खर्च गर्छौँ, त्यो तपाईँहरूले दिँदैन एक पैसा पनि। त्यो जति पैसा आउँछ त्यो पैसा हामी
फलाना बुढी गण्डकी प्रोजेक्टमा अहिले यसपालि हाल्छौँ हामी, तपाईँले सहयोग गर्नुहोस् भन्दाखेरि कसले नाइ भन्थ्यो होला? त्यो आँट त देखिएन नि तपाईँको, त्यो गर्छु भन्ने दृढता देखिएन नि। जसरी भए पनि 6 करोड दियो भने यो त के भनेदेखि पैसा पनि आकाशबाट आइहालेकै छ, बाँडिदिने त हो नि भन्ने यो जुन मनस्थिति देखिएर कसैलाई किन्ने, कसैलाई लोभ्याउने, कसैलाई धम्क्याउने र आफ्नो अधिनायकत्व कायम गर्ने जुन, तर त्यो क्रममा चाहिँ सबभन्दा छुटेको त भने जनताको हित चाहिँ छुट्यो। त्यो सांसदले 6 करोड लिने र सरकार दिन तयार हुने, यसको पछाडिको मूल कारण, यसले पार्ने सकारात्मक र नकारात्मक अर्थात् के इम्प्याक्ट पार्छ? सकारात्मक त हेर्नुहोस्, यो अहिलेसम्म सांसद कोषबाट के भएको छ भनेर इभ्यालुएसन भएको छ। आफ्ना मान्छेहरूलाई लागेर एउटा उपभोक्ता समिति बनाएर खर्च गर्नु हो, राजनीतिको लागि खर्च गर्नु। अब ब्रह्मलुट राज्यको धन हो। अब तपाईँले त्यो भन्नु भने प्रदेश संसदले किन नपाउने 3 करोड? उसले पनि त पाउनु पऱ्यो नि, ऊ पनि त जनप्रतिनिधि हो, होइन र? जनप्रतिनिधिलाई जनप्रतिनिधिको काम गर्न पैसा दिनुपर्छ भनेदेखि चाहिँ 3 करोड दिनु पऱ्यो भनेदेखि उसलाई पनि दिनु पऱ्यो। म पनि त प्रदेशको हुँ नि। अनि तपाईँले त्यो दिइसकेपछि गाउँपालिकाको जनप्रतिनिधिलाई किन नदिन्छ नि? ऊ पनि त जनप्रतिनिधि हो सिद्धान्त त, वडा अध्यक्ष जनप्रतिनिधि होइन? वडा अध्यक्षलाई पनि त आफ्नो वडामा चाहिँ आफूले काम गर्नको लागि, जनताको विश्वास लिनको लागि चाहियो नि त। भन्दाखेरि यो श्रृङ्खला जुन किसिमबाट गएको छ नि, यो दुरुपयोगको श्रृङ्खला हो के। यो यसपालिको बजेटमा मैले त्यो सबभन्दा मैले मेरो आलोचना यो तथ्याङ्क यो र यो भनेर भन्दा पनि यो उपभोगवादीलाई प्रोत्साहन दिने र लगानीलाई चाहिँ निरुत्साहित गर्ने खालको चाहिँ, लगानीलाई बढाउन नसक्ने निरुत्साहित गर्ने खालको चाहिँ संरचना आएको छ अहिले। यो संरचना अन्तर्गत त्यो संरचना फेरि फाप्या पनि छ, फाप्छ पनि, किनभने अब उपभोग मान्छेलाई चाहिँ दिएर चाहिँ मान्छेलाई आफ्नो पट्टि पनि ल्याउनु पाइयो। लगानी जे जति भएको छ विदेशीले दिएका छन्, स्वदेशीले दिएका छन्, लगानीबाट चाहिँ आफ्नो बिचौलियाहरूबाट चाहिँ अब एउटा आफ्नो एउटा त कर्पोरेट क्रासी भन्नुहोस् न, त्यसबाट चाहिँ र प्रशासनको आधारबाट पैसा पनि आउने भयो, सत्तामा पनि बस्न पाइयो। भाषण गर्दाखेरि त ठुल्ठुलो भाषण गर्दै भइहाल्छ, 2-4 नेपाली जनताले बिर्सिहाल्छन्। यो खालको जुन मनस्थिति छ नि, यसले गर्दाखेरि यो अधिकारको उहाँको जुन राजनीतिक पुँजी उहाँहरूले सङ्कलन गर्नुभएको थियो चुनावबाट, त्यो पुँजी तपाईँको स्खलित भएर गइरहेको छ, अहिले खत्तम भएर गइरहेको छ र निराशामा परिणत भएर गइराखेको छ। र आदि अगाडिको चाहिँ तपाईँको शान्ति जस्तो भयो है। यो यही तरिकाले यदि जाने हो भनेर भने तपाईँको एउटा, तपाईँले अघि भन्नु नि सानो घटनाले उत्पात ल्याउँछ भने जस्तै ट्युनिसियामा भएको थियो नि, एउटा चाहिँ त्यो के एउटा सानो बेच्ने आइमाईलाई एउटा प्रहरीले चाहिँ तपाईँको ज्यादती गर्दाखेरि शासनै पल्टिएको थियो नि त, भड्कियो होइन? भने यस्तो खालको चाहिँ स्थितिमा चाहिँ नेपाल पुग्ला कि भन्ने डर चाहिँ अब त्यो स्थितिमा अहिलेको ओलीजीले ल्याउनु भएको छ है। डाक्टर साहब, यो संसारको घटनासँग जोडेर म नेपाल सन्दर्भलाई, संसारमा जो आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू छन्, वामपन्थी अब नेपालको सन्दर्भमा द्रव्यपन्थी भन्नुभयो, यहाँले बडा नयाँ शब्द क्वाइन गर्नुभयो। नेपालमा नेपाली जनताले नै विकल्पको रूपमा कम्युनिस्टहरूलाई चयन गरे कि त्यो यी कम्युनिस्ट हुनु होइनन्, भोलिका दिनमा यिनले के गर्छन् भन्ने अलग पक्ष, अलग छलफलको विषय बन्न सक्छ। नेपाली जनताले कम्युनिस्टलाई मत दिनुको तुक्के एक, किनभने संसारमा यस्तो निरीह कमजोर छिमेकमा त शून्यतामा परिणत भएको स्थिति छ, 2-3 सिट कता कता छ। अनि संसारमा फेरि जो डेमोक्रेसीको हामी फर्मेटको कुरा गर्छौँ नि, यो डेमोक्रेसी भनेको यो आवधिक निर्वाचन, यसरी दलीय आधारमा प्रतिस्पर्धात्मक चुनाव कुरा गर्छौँ। राजनीतिमा त्यति भूमिका निर्वाह नगरेका मानिसहरू संसारमा प्रबलवन्ताले, इभन डोनाल्ड ट्रम्पकै कुरा गर्दा उनको पोलिटिकल त्यस्तो पृष्ठभूमि छैन, फ्रान्सकै म्याक्रोनको पनि त्यस्तो खालको पृष्ठभूमि छैन, प्रजातन्त्रको जननी भन्ने बेलायत त्यो पनि अलिक सङ्कटग्रस्त अवस्थाबाट अलिक सिस्टम नै के हो भन्ने स्थितितर्फ प्रवेश गरेको छ। र पूर्वीय कल्चरमाथि धावा बोल्नेहरू नेपालको राजनीतिमा, चाहे काङ्ग्रेसको नाममा होस् चाहे कम्युनिस्टको नाममा होस्, नेपालको राजनीतिमा प्रिभेल गरेको छ। भलै 90+ हिन्दूहरू ओमकार परिवारको हामी कुरा गर्छौँ, समग्र नेपालीहरू त्यसरी कुरा गर्छन्। म धेरै यस्तो बारेमा जान्न पनि चाहन्न, तर छिमेकी देशमा मोदीको उदय भएको छ, अर्थात् पूर्वीय कल्चर र आफ्नो परम्पराको कुरा गर्छन्। यो भारतको राजनीति र विश्व सन्दर्भ र नेपालमा जुन तस्विर देखिन्छ नि, यो के अलिकति कथा नमिलेको जस्तो के भएको हो? के हामी कहाँ चाहिँ अलग खालका मानिसहरू छन् कि संसारको त्यो वेभले नछुने स्थिति हो कि, अथवा सबै असफल हुँदाको परिणाम हो? के हो यो?
अनि हेर्नु डेमोक्रेटिक नर्म्स डेमोक्रेसी चल्ने भनेको त्यो डेमोक्रेसीमा निहित मूल्य मान्यतालाई सबैले स्वीकार गरेपछि चल्ने नै हो, नभए त चल्दैन नि। अमेरिकाकै कन्स्टिट्युसन हेर्नुहुन्छ भने यति सानो कन्स्टिट्युसन छ, त्यो कन्स्टिट्युसनलाई व्यवहारमा उतार्नको लागि उनीहरूले खास केही नर्म्स होइन मूल्य मान्यताहरूलाई चाहिँ परम्परालाई उनीहरूले मानेर आएर चल्याएन हो होइन। जस्तो दुई पटकभन्दा बढ्ता राष्ट्रपति चाहिँ नउठ्ने एउटा मान्यता हो होइन। त्यस्ता थुप्रै मान्यताहरू छन्। त्यो मान्यताको परिवेशमा अब अहिलेको डोनाल्ड ट्रम्पले त्यो मान्यतालाई तोडेर उनको आफ्नै तरिकाले तोडेर त्यो मान्यतामाथि हमला गरिरहेछन् र अहिलेको उनी अमेरिकन सरको चाहिँ डेमोक्रेसीको क्राइसिस भनेको पनि त्यो मान्यता उनले जुन तरिकाले कन्स्टिट्युसनल मान्यताहरूलाई तोडिराखेका छन् नि। अब अखबारवालाहरूलाई चाहिँ तपाईँको चाहिँ एनिमी अफ द पिपल भनिदिएको छ होइन। यो अखबार लेख्ने जस्तै यी चाहिँ जनताका दुश्मन हुन् भनेर भनिदिएको छ, चित्त नबुझ्ने कुरालाई सबै फेक न्युज भनेर भनिदिएको छ। भन्दाखेरि यो एउटा सत्तामा त्यो पदमा पुगेको गरिमाले गर्ने मान्यताहरू सबै तोडिन लाग्छन् कि तोडेको हुनाले चिन्तित भएर त्यहाँ के हुन्छ त हाम्रो डेमोक्रेसी भन्नेमा त्यहाँ पनि चिन्तित छन्, तपाईँको चिन्तित छन् है। यो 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 नर्म्सलाई तोड्ने चाहिँ विश्वव्यापी रूपमा आज डेमोक्रेटिक नर्म्सलाई, तर त्यसको मतलब यहाँ तोडिनुपर्छ भन्ने छैन। हामीले त एउटा नयाँ नर्म्स खडा गर्दैछौँ यहाँ। हाम्रो संविधानले राम्रा कुराहरू पनि छन्, तपाईँको राम्रा कुराहरू छन्। त्यो नर्म्सलाई यहाँ त के भने त्यो नर्म्सलाई लेखेको पनि छैन, तोड्न थालिसक्यौँ हामीले। समस्या यो छ तपाईँको, लेखेको पनि छैन, तोड्न थालिसक्यौँ हामीले। भने अब यसलाई तोडेर जाने हो भनेदेखि त्यो संविधानको जतिसुकै धारा र दफाले पनि के गर्छ भने तपाईँको अराजकता ल्याइहाल्छ नि। अहिलेको समस्या भने त्यही हो। अहिलेको समस्या भनेको के भने आर वी रियली सिरियस यो डेमोक्रेसीलाई अडाउँछु भन्ने कुरामा सिरियस छन् यहाँ सत्तामा बस्ने मान्छेहरू? सिरियस छन् भनेदेखि त केही कुराहरूलाई त मानेर जानु पऱ्यो नि त, केही नर्म्सले स्वीकार गरेर जानु पऱ्यो नि त। त्यो त केही पनि देखिँदैन। भन्नुहोस् राष्ट्रपति नै उपराष्ट्रपति जानुभयो, यो तपाईँको चाहिँ यो मापदण्ड विपरीत घर उद्घाटन गरेर आइदिनु, कतातिर गएर आइदिनु भयो। झन्डै प्रधानमन्त्रीले पनि लगिसकेको छु, उहाँले त ठिकै गर्नुभयो अझ। तर रुल अफ ल भन्ने हो भने त म फेरि पनि दोहोऱ्याउँछु, त्यो नर्म्स मिचेर बनाउनेलाई चाहिँ के हुन्छ त कारबाही? विधिको शासनको यहाँले कुरा त्यो प्रक्रिया त भएन। त्यो नथी लगाउने त्यो हामीका त्यो संयन्त्र के भएको? त्यो काहीँ न काहीँ बेइमानी गर्यो, बदमासी गर्यो। नथी लगाउने संयन्त्र भनेको एउटा अदालत हो होइन, एउटा हाम्रो संवैधानिक अङ्गका निकायहरू हुन्। अब अदालतमा चाहिँ अहिलेको होल एटेन्सन के देखियो भनेदेखि अदालतको त्यो तपाईँको जब त्यो सुनेको थिएँ मैले, तपाईँको त्यो संसदमा जाँदाखेरि वार्नै गरिरहेको छ कि तपाईँ पनि हेर्नुहोस् है, तपाईँले पनि एउटा चाहिँ यो हाम्रो चाहिँ संसद चाहिँ सर्वोच्च हो, यसलाई तोडेर जाने हो भनेदेखि त्यसको नतिजा राम्रो हुँदैन भनेर लिडिङ यहाँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीका मान्छेहरूले त्यहाँ बोलेका छन्। भन्नुको मतलब हामीले भनेअनुसार गरिनुहोस् भनेदेखि चाहिँ तल महाभियोग लगाइन्छु भने होइन, 25% भए पुगिहाल्यो होइन। 25%ले 40% चाल्ने महाभियोग भनेर भनिदिने बित्तिकै त उसको त हातखुट्टा गलिहाल्यो, उसले छोड्नु परिहाल्यो। अदालतलाई निस्तेज गराउने एकातिर, दोस्रोतिर त्यहाँ आफ्नो मान्छे मात्रै ल्याएर अब अहिले बार एसोसिएसनले यसरी आइराखेको छ तपाईँको। कुनै हालत हामी मान्दैनौँ हामीले चाहिँ के भने भ्रष्टाचारै गरे मान्छेलाई लगेर चाहिँ अदालतमा नियुक्ति गर्ने आइराखेको छ, तर त्यसको कुनै सुनवाई छैन। भने मतलब आफ्नो भनेपछि जे जस्तोसुकै मान्छे भए पनि हुने भने अदालतलाई क्याप्चर गर्न खोजेको देखियो होइन। संवैधानिक अङ्ग भन्नुहुन्छ भनेर भनेदेखि संवैधानिक अङ्गलाई पनि त थ्रेट त त्यही हो। म अख्तियार दुरुपयोगमै भन्छु म। अब त्यो उहाँ अहिले जो जानुभएको छ काम गर्न सक्ने मान्छे भन्ने सुनेको छु मैले त चिने पनि छैन, काम गर्न सक्ने मान्छे भन्ने सुनेको छु। तर उहाँको अगाडि पनि त्यो डेमोक्रेटिक सोर्स त छ नि त। भोलि गएर चाहिँ चुनौती दिन थाल्यो भने फलानले यसो गर्यो भने चुनौती दिन थाल्यो भनेदेखि त तिम्रो पनि 25% त लगाइदिन्छु नि फेरि भन्यो भने गयो। मानव अधिकारलाई लगेर डिफङ्क गराउनु खोजेको छ, प्रेसलाई लगेर चाहिँ बन्देज गर्न खोजेको छ भनेर भन्नुको मतलब त यो डेमोक्रेसीको बेसिक नर्म्सहरूलाई तपाईँले ध्वस्त पार्न लाउनुभयो नि त। किन त भनेर भन्दाखेरि अकण्टक शासनको लागि, द्रव्यवादको लागि। यति गरेर पनि तपाईँले जनतालाई डेलिभरी दिन सके त हुन्थ्यो। मान्छेले तपाईँको बस्ती हो, सरकार इमान्दार छ, मन्त्रीहरू इमान्दार छन्, प्रशासन इमान्दार छ, डेलिभरी गरेको छ, जनताको लागि काम गरेको छ, लगानी बढाएको छ, साँच्चीकै देशलाई त प्रगतिमा गएको छ नि त अहिले त भनेर भयो भनेदेखि नै जस्तो सिङ्गापुरमा जस्तो मान्छे चुप लाएर बस्यो होला त्यो पनि गर्न नसक्ने। अनि यसको मतलब त यो एउटा यस्तो ककटेल हो
अशान्तिको ककटेल भएन, अराजकताको ककटेल भएन। तपाईँ फोरकास्ट गर्न सक्नुहुन्न कहिले के होला भनेर, तर एउटा न एउटा चाहिँ तपाईँको चाहिँ अराजकताको स्थिति आउँछ र यसको फाइदा कसलाई हुन्छ भनेदेखि चाहिँ यो भएन भनेर जस्तो अब विप्लवजीहरू आइराख्नु भएको छ, विप्लवजीहरूलाई स्वतः स्ट्रेन्थ गेन भएर जान्छ, स्वतः तपाईँको चाहिँ के भने बल पुगेर जान्छ कि मान्छेको असन्तोष भइसक्यो, मानिसले विकल्प खोज्छ, यथास्थितिमा नहुने रहेछ भने। अनि यो जुन तस्बिर जुन देखियो नि, तर सरकार लोकप्रिय पनि हुन सकेको छैन, अनि विकल्प यो हो भन्ने पनि खुट्टिँदैन। हिजोका दिनमा पनि राज्य पुरै आफ्नै हो भन्ने मान्छेहरू पनि थिए, तर ती पनि निरन्तर त चल्न सक्दो रहेछ। यस्तो अवस्थामा तपाईँहरू जस्तो साना पार्टीहरू अनि केही भूमिका के गरिरहनु भएको छ त? हाम्रो पार्टीहरूको चाहिँ एउटा त के भने हामीले बारम्बार भनेको छ, हाम्रो सबै यो द्रव्यपन्थी बाहेक भन्नु वामपन्थी जो अहिले सत्तामा बस्नु भएको छ उहाँहरू बाहेक जो बाहिर बस्नु भएको छ उहाँहरूकै हितको लागि पनि सबै नेपाली काङ्ग्रेस लगायत सबैले कि एकता अथवा गठबन्धन गरेर यो भइरहेका विकृतिहरूको बारेमा स्ट्रङ रूपमा चाहिँ आउन सक्नुपर्छ, संयुक्त रूपमा आउन सक्नुपर्छ। नम्बर 1 सिभिल सोसाइटीले बोल्न सक्नुपर्छ, नबोलेकै पनि भन्दिनँ म। एउटा हिजो भर्खर एउटा प्रहरीले त्यसरी एउटा मान्छेलाई निर्घातसित चाहिँ अखबार लेख्यो भनेर चाहिँ अखबारमा केही लेख्यो भनेर ज्ञानेन्द्र साईलाई जुन तरिकाले निर्घात पिटेर ल्याएको छ नि, पिटेर ल्याएर मरणासन्न गरेर पिटेर ल्याउनेमा त्यसमा विरोध गर्नको लागि भनेर यहाँका लयर्सहरू सुरेन्द्र भण्डारी लगायत यहाँका लयर्सहरू थुप्रै निस्किया छ नि त बाहिर। त्यसलाई हामी समर्थन गर्छौँ। यस्ता कुराहरूमा साथ दिनु पऱ्यो। अब तपाईँको विपक्षीहरूले पनि बाहिर निकाल्नु पऱ्यो हावा, यो गर्न पाइँदैन भनेर। यो त तर्साएको हो नि त तपाईँको एउटा चाहिँ आवाज निकाल्ने चाहिँ पत्रकार अथवा आवाज निकाल्ने कोही मान्छेले त्यसरी गरिदिएपछि अर्कोपल्ट के ज्यानै लिन्छ भने के गर्ने? यसको बारेमा चाहिँ त्यसैले एउटा चाहिँ यो जोगाउने हो भनेदेखि यसको बारेमा एउटा स्ट्रङली बोल्नैपर्छ, तपाईँको बोल्नैपर्छ। अब हाम्रो पार्टीको कुरा गर्नुपर्छ भनेदेखि त हामीलाई यो संविधानका राम्रा कुराहरू हामीले समर्थनै गरेकै छौँ। संविधान बनाउने मध्येमा हामी पनि थियौँ, तर हामीले यो पनि भनेका छौँ कि नेपालको पहिचान जुन हो हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हामी दृढ छौँ। त्यस कारण यो संविधानलाई हाम्रो त्यो मानेमा यो संविधानको त्यो दफालाई हाम्रो समर्थन छैन। त्यस्तै नेपालको एकतालाई चाहिँ जोगाएर राख्नको लागि चाहिँ उपस्थितिको लागि संवैधानिक राज संस्था आवश्यक छ। त्यो हामीले कसैको अनुहार हेरेर गरे होइन। तपाईँको नेपालको अब्जेक्टिभ कन्डिसन वस्तुवादी हाम्रो विश्लेषणबाट त्यसको उपस्थिति मात्रै हो है। फेरि जस्तो बेलायतमा छ, जस्तो जापानमा छ, त्यो उपस्थिति नेपालको लागि आवश्यक छ भन्ने कुरा चाहिँ यी दुईवटा हाम्रा मूल्य मान्यता हुन्। यो मूल्य मान्यतालाई दृढ तरिकाले हामी लिएर हिँड्छौँ। हेर्नु कहिले पनि यसबाट यताउता लाग्दैन हामी, यो लिएर हिँड्छौँ र अरू सबै प्रजातान्त्रिक शक्तिहरूसित यो भोलि चाहिँ तपाईँको हुनसक्छ यो इस्युमा आउनुभयो भनेदेखि उपेन्द्र यादव र बाबुरामसित पनि हामी गठबन्धन गरौँला, आपत्तिको कुरो भएन। तर इस्युको आधारमा भ्रष्टाचारको विरोध गर्नुहुन्छ, यो तपाईँको प्रेस स्वतन्त्र प्रेसमाथि हननको विरोध गर्नुहुन्छ, यसको बारे आवाज निकाल्नु पऱ्यो भने हामी तयार छौँ। हामीहरू जोइन हातेमालो गरेर जान तयार छौँ। त्यो मनस्थिति चाहिँ अब आउनुपर्छ। बृहत प्रजातान्त्रिक एकता र गठबन्धनको एउटा संरचना तयार गरेर आउनुपर्छ। त्यो तयार गर्नको लागि पनि तपाईँको चाहिँ नेतृत्व लिनुपर्छ। चाहिँ कसले भनेदेखि चाहिँ निश्चित रूपमा नेतृत्व लिनुपर्ने ठुलो पार्टीको हैसियतले काङ्ग्रेसले पनि लिनुपर्छ। ल्याओस् न उसले, आवाज उठाओस् न उसले। त्यो मैले देखिराखेको छैन अहिले उहाँहरूमा। त्यस अनुरूपको कुराकानी पनि केही भएको छैन। काङ्ग्रेसले तदारुकता अथवा अग्रसरता देखाएको पनि छैन भन्नु छैन। अब आफूले पनि त्यति साह्रै भलादमी नै भएर बस्नु भएको छ त्यही। तर यो तपाईँले जुन विषयलाई उठान गर्नुभयो नि, म कार्यक्रमको अन्त्यतिर आएँ कि डाक्टर साहब, हिन्दू राष्ट्र र कुनै न कुनै ढङ्गको राज संस्थाको उपस्थितिको तपाईँले जुन कुरा गर्नुभयो, यो भारतको निर्वाचन परिणाम पश्चात थप यो विषय बढ्ता चर्चाको विषय बनेको छ र भारतीय निर्वाचन त्यो नतिजा र त्यसबाट नेपालमा हुन थालेको बढी चर्चा यो पक्ष चाहिँ के? यसमा चाहिँ तपाईँको हामी निरुत्साहित हुने अथवा उत्साहित हुने आवश्यक छैन। हेर्नुहोस्, नेपालको परिवर्तन गर्ने भनेको नेपाली जनताले हो। त्यो एउटा फन्डामेन्टल प्रिन्सिपल हो। त्यो प्रिन्सिपललाई बिर्सिएर हामी दायाँ बायाँ हेर्नु चाहिँ हुँदैन हो। यहाँ तपाईँको चाहिँ भोलि नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा यदि नेपालको पहिचान नेपाली जनताबाट आयो भने भारतमा निश्चित रूपमा त्यसलाई चाहिँ उनीहरूले अहिलेको परिस्थितिमा हेर्दाखेरि त्यसलाई उनीहरूले चाहिँ शुभकामना देलान्, त्यसलाई उसले विरोध गर्ला जस्तो मलाई लाग्दैन। तर गर्ने चाहिँ नेपाली जनताले हो।
र यो पनि के भने 150 करोड मान्छे संसारमा 600 करोडमा 150 देखि 200 करोड मान्छे चाहिँ जुन यो हिन्दू ओमकार परिवारका छन् भने त्यसको एउटा पहिचान राख्ने एउटा राष्ट्र होस् भन्ने त्यो देशमा पनि छ भने भावना त्यो अस्वाभाविक पनि हुँदैन। तर नेपालका महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा त्यो बाह्य पक्ष त्यसको उपस्थिति त्यसको काहीँ न काहीँ त्यसले दिने प्रोत्साहन परिणाममा त नेपालमा ठुलो परिवर्तन भएको कुरा गर्छन् अनि त्यससँग जोडेर हेर्छन् कि त्यो फेरि नेपालको लाभमा हुन्छ त्यो ढङ्गको भन्ने विषय पनि उठ्ने। के भने नेपालको परिवर्तनमा त्यो हामी के चाहन्छौँ कसरी चाहन्छौँ र कसरी जाने भन्ने विशेष गरेर परराष्ट्र नीतिमा मलाई लाग्छ त्यसमा चाहिँ हामी सबै पार्टिजहरूको एउटा कन्सेन्सस चाहिँ हामीले गराउनुपर्छ। यी हाम्रा प्यारामिटर लक्ष्मण रेखा भन्छन् नि, यी लक्ष्मण रेखाभित्र हामी बसेर काम गर्छौँ। यी लक्ष्मण रेखाभित्र चाहिँ बाहिर चाहिँ हामी अरू देशसित कुरा गर्दाखेरि पनि चाहे भारत होस् चाहे चीन होस् चाहे अमेरिका होस् यो लक्ष्मण रेखालाई हामी पार गर्दैनौँ। हामीहरूको यो सामूहिक प्रतिबद्धता हो भन्ने कुरा चाहिँ प्रतिपक्ष अरू पार्टी सत्ता पार्टी सबैमा चाहिँ एउटा समझदारी हुनुपर्छ। तपाईँको त्यो चाहिँ देशको लागि पार्टीभन्दा माथि उठेर गर्न सक्नुपर्छ त्यो काम हामीले। त्यो गर्ने नेतृत्व हो। त्यो गर्ने नेतृत्व पनि फेरि देखाउनु पर्यो सरकारले पनि। मैले त्यही देखिरहेका छैन कि सरकारमा पनि मौका पाउने बित्तिकै त्यो प्रतिपक्ष भने जल भने चाहिँ कसलाई कहिले थला पारिदिन्छु भनेछ, कहिले के गर्छु भनेछ, कहिले केही पनि होइन भनेछ। तिनीहरूलाई चाहिँ डिमोरलाइज गर्न खोजेर तिनीहरूलाई न्यूनीकरण गर्न खोजेर यस्तो खालको चाहिँ तपाईँ समझदारी ल्याउनु सक्नुहुन्न। त्यो गर्ने छाती र त्यो गर्ने नेतृत्व चाहिँ अब यो द्रव्यपन्थी मित्रहरूमा आएको छैन। भारतको यसैसँग अलिकति जोडेँ म कार्यक्रमको ठिक अन्त्यतिर आएँ एकदम छोटकरीमा। मोदीको पुनरागमन त्यसलाई अब राजनीतिक हिसाबले रिकग्नाइज व्यक्ति, तर एस जयशंकर पूर्व परराष्ट्र सचिव जसलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी उहाँले दिनुभयो, उहाँको आगमन अर्थात् एस जयशंकर परराष्ट्र मन्त्री हुने विषयसँग नेपालको संविधान निर्माण र नाकाबन्दीसँग पनि मानिसले जोडेर हेरे। मोदीजीले किन त्यस्तो मान्छेलाई बनाउनु भयो होला, यो हाम्रो नेपालको सवालमा यो पनि एउटा चर्चाको विषय छ कि मलाई लाग्छ त्यो नेपाललाई हेरेर बनाएकै होइन। उसको त्यो एस जयशंकरको अब उनको आफ्नो विशेषता अमेरिका राम्रो चिनेको, चीनसित राम्रो सम्बन्ध इत्यादि जुन आइरहेका छन् नि, ऊ आफ्नै एउटा विशेषता प्राप्त क्षमतावान व्यक्ति देखेरै भारतको बृहत परराष्ट्र नीतिको बृहत परिवेशमा उनलाई उपयोग हुन्छ भनेर बनाएको जस्तो लाग्छ मलाई। त्यसलाई हामीले र उनले त्यो बेलामा आएर के भने थियो त्यसैलाई लिएर बस्नुपर्ने काम पनि छैन, किनभने त्यो बेलादेखि अहिलेसम्म धेरै परिवर्तनहरू भइसकेका छन् र मलाई लाग्छ त्यो एक किसिमले त्यसलाई हामीले चाहिँ एउटा उपयोगी गर्न पनि सक्छौँ जस्तो लाग्छ मलाई। किनभने उनले पनि नेपाल बुझेका छन्, उपयोग गर्न पनि सक्छौँ। तर उनीसितै कुरा गर्दाखेरि र भारत सरकारसित कुरा गर्दाखेरि पनि परराष्ट्र नीतिको बारेमा, नेपालको परराष्ट्र स्वार्थ, नेपालको राष्ट्रिय स्वार्थको बारेमा सबै दलहरूको बिचमा एउटा कन्सेन्सस बनाउने काम चाहिँ अब प्रतिपक्ष र सत्तापक्षले गर्नुपर्छ मिलेर। हामीले सबैलाई राख्नुपर्छ, मिलेर गर्नुपर्छ। जसले गर्दाखेरि तपाईँ गएर एउटा कुरा भन्ने, ऊ गएर एउटा कुरा भन्ने, उसले यसरी हात जोडेर आउनु, उसले यसरी हात जोडेर आउनु, त्यो परम्परा चाहिँ तोड्नुपर्छ हामीले। त्यति गऱ्यौँ भने हामीलाई केही आपत्ति छैन। त्यति गऱ्यौँ भने नेपाललाई केही नोक्सान हुनेवाला छैन, झन् राम्रो हुन्छ नेपाललाई। त्यो सम्भव छ। हाम्रो जुन खालको क्वालिटीको लिडरसिप छ, किनभने टावरिङ पर्सनालिटी छैन, एकले अर्कालाई कसैको नेतृत्व नस्वीकार्ने, स्वयं पार्टीभित्रै पनि एकले अर्कालाई खुइल्याउने यस्तो खालको चरित्र जो सत्तामा बसेको छ नि त्योभन्दा माथि, यो पार्टीभन्दा माथि उठ्नु पर्यो यस्तो कुराहरूमा। पार्टी आखिर प्रतिपक्ष सत्तापक्ष जे भए पनि हामी त यो देशभित्रका हौँ नि त हामीहरू। यो देशलाई रक्षा गर्नु त हाम्रो कर्तव्य हो नि। विदेशीहरूसितको सम्बन्धमा एउटा ठोस दृष्टिकोणले हाम्रो राष्ट्रिय स्वार्थको बारेमा त हाम्रो त फरक छैन नि त। नेपाल स्वतन्त्र हुनुपर्छ, नेपालमा हस्तक्षेप हुनु हुँदैन, नेपालको आर्थिक विकास भएर जानुपर्छ र हाम्रो नेपाली जनताको डिग्निटी र स्वाभिमानलाई संरक्षण गरेर जानुपर्छ। यस्ता कुराहरूमा त कसैको फरक छैन नि धारणा। त्यसकारण जोसुकै होस्, चाहे मधेसवादी दल हुन्, चाहे यताका दल हुन्, चाहे उताका दल, सबै दलसित एउटा कमन चाहिँ फरेन पोलिसीको कन्सेन्सस चाहिँ बनाउनुपर्छ। त्यो बनाउने नेतृत्व चाहिँ तपाईँको चाहियो नि त। केपी शर्मा ओलीजीले देखाउनु पऱ्यो नि त। अब आश गरौँ है डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त डाक्टर प्रकाश चन्द्र लोहनी राप्रपा संयुक्तका अध्यक्ष, पछिल्लो देखिएको नेपाल र विश्व सन्दर्भसँग जोडिएर देखिएको राजनीतिक तस्बिर उप विश्लेषण गर्दै मलाई मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।